हेलो गाइज वेलकम ब्याक टु माइ च्यानल स्मित श्रुति पन्त। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। अनि भर्खरै एउटा भिडियो पब्लिस गरेको थिएँ, फेरि एउटा म्युजिक भिडियो अनि भर्खर आएको रहेछ, त्यही भएर एउटा चाहिँ बनाइदिइहाल्नु परेको अरे भनेर त्यसपछि थालेको है। अनि एउटा चुलबुल चुलबुल भन्ने भर्खर आएको रहेछ, यो बाबरी सङको चाहिँ एउटा अर्को रिप्लाई भर्जन अथवा एउटा सेकेन्ड भनौँ न होइन, त्यो धीरज मगर अनि अदिति बुढा थियो, यस्तो दामी गीत लाग्यो मलाई है। यसमा चाहिँ सुजन चापागाईले चाहिँ आफ्नो म्युजिक डिरेक्सन दिनुभएको छ, भोकल पनि उहाँको छ है। सुजन चापागाई भनेपछि हामीलाई थाहा छ नि त तिन पाते होइन, यस्तो दामी थाहा खालका सङहरू दिनुभएको छ उहाँले, बाफ भयो तिन पाते भयो। अनि त्यसपछि त्यसै माथि सुनिता थेकिमको पनि स्वर छ र रविन्द्र लामिछानेले लेख्नु भएको छ गीत। पुरै चाहिँ मैले पनि सुनेको छैन, अलिकति मात्र सुनेको थिएँ, रियाक्सन त बनाइदिहाल्नु पऱ्यो भनेर आएको थिएँ। सबै भिडियो एन्ड रेडियो क्यामेरा मोसन पिक्चर भनेर राख्नु भएको छ, हेर्दै जाउँ। यो बाबरी मुभीको चाहिँ यस्तो दामी गीतहरू आएको छन् है। पहिला पनि एउटा आएको थियो, यस्तो कडा वाव धीरज मगर अनि त्यसपछि अदिति बुढा थोकेको जोडी पनि यस्तो कडा मिलाएको छ नि यो यो मुभीमा। ओहो आहा, नाचु नाचु जस्तो गीत छ है, हेर्दै जाउँ। चुलबुल चुलबुले भन्ने तिम्रो त छिनेको कम्मर नानी तिम्रो त तिम्रो त मै भन्छु राजा तिम्रो त प्यारो कति माया गर्छ दुनियालाई साचेर शब्दहरू जुन युज गर्नुभएको छ यो चुलबुल चुलबुल होइन, जुन टाइटल पनि कडा राख्नुभयो, यसो हेर्दा पनि पुरा यसो नाचु खालको जस्तो कि चुलबुल चुलबुल होइन। तारा हीरा मोती के कुरै गर्दिन के कुरै गर्दिन, जति खुसी दिउँला तिम्रो आँसु झर्दिन तिम्रो आँसु झर्दिन, जुन तारा हीरा मोती गर्दिन सके जति खुसी दिउँला तिम्रो आँसु झर्दिन। माथि पुगेर त पुरा रिभर्समा भर्जनमा देखाएको रहेछ त्यहाँ, ओए खुट्टा कहाँ कहाँ भयो ल फुटबल गर्ने जमानामा देखाउनु पर्ने यहाँनिर तिम्रो त प्यारो राजा रानी तिम्रो त मै भन्छु राजा तिम्रो त सरा
सकियो बस यति हो ल ठिक छ। अब यो गीतमा मैले अरू त्यति भन्नुपर्ने कुरा त केही छैन, सबै तपाईँहरूले देखिसक्नु भयो है। मेरो मेन एउटा भन्नुपर्ने कुरा चाहिँ त्यो फुटवर्क जुन छ डान्समा, त्यहाँ चाहिँ अलिकति मिलाउनु पर्ने भएन। ए नेपाली फिल्महरूमा त होइन त्यस्तो, हुन त राम्रै गर्नुभएको छ, नराम्रो भन्न खोजेको होइन, त्यही पनि अझै एकदम राम्रोसँग इम्प्रुभ गरेको भए अझै बेस्ट अफ दि बेस्ट बन्न सक्थ्यो भन्ने चाहिँ मेरो धारणा हो है। त्यही पनि अब फिल्म र दामी बनेको छ होला भनौँ होइन, होला भनौँ, हामीले चाहिँ एस गरौँ भर नपरौँ भने जस्तै भयो होइन। जस कबड्डी जस्तै चल्यो भने मुभी त दामी भइहाल्यो नि, बाँवरी पनि होइन। बाँवरीमा जुन धीरज मगरको जुन कमब्याक छ, अब कमब्याकलाई चाहिँ कसरी लिने हो नेपाली श्रोताहरूले, अलिकति दर्शकहरूले कसरी लिने हो भन्ने कुरा, अलिकति बुढा थोकेको पनि लगभग लगभग यो जुन नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ होइन, जुन यो एउटा फिल्म बनेको छ यसले अब कस्तो छाप छोड्ने, यो स्टोरी कस्तो छ, बबाल छ कि छैन भन्ने कुरा हो कि होइन। गीत त अब दामी छन् छँदैछन्, हामीलाई थाहा छँदैछ। पहिला पनि बाँवरी रङ्गमा भन्ने एउटा गीत आएको थियो, यस्तो दामी धुम धडाका मजाको थियो, त्यसको रियाक्सन बनाउनु पाएको छैन। अब तपाईँहरूले यसो रिक्वेस्ट गर्नुभयो भने त्यसको बनाइदिउँला भन्ने चाहिँ सोच छ मेरो है। र यो बाँवरीको यो जुन चुलबुल चुलबुल अहिले निकाल्नु भएको छ, वाह, यो गीतको मेलोडी चाहिँ दामी, त्यसै माथि सुजन चापागाई र अनि त्यसपछि सुनिता थेरिङको त्यो जुन कम्बिनेसन छ, वाह है, त्यो एकदम दामी छ। र डान्समा चाहिँ अलिकति इम्प्रुभ गर्न सक्ने हो भने चाहिँ दामी हुन्थ्यो, यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब अहिले भने चाहिँ अब के लाग्यो र होइन, तर अब नेक्स्टमा चाहिँ त्यस्तो खालका कमी कमजोरीहरू चाहिँ अब एकदमै राम्रोसँग इम्प्रुभ गरेर गयो भने चाहिँ दामी हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ, कुन पार्ट चाहिँ यो गीतको एकदम बेस्ट अफ दि बेस्ट लाग्यो, त्यो चाहिँ यसो कमेन्टमा लेख्दै गर्नु होला भनेर भन्नु चाहिँ। अब नेक्स्ट भिडियोको लागि पनि कमेन्ट गर्दै गर्नु चाहिँ, कमेन्ट चाहिँ गर्नु पऱ्यो, यसो राइट साइडमा सब्सक्राइबको बटन छ त्यो पनि थिचिदिएर राख्नु पऱ्यो, लाइक यसो दिँदै गर्नु, अगाडि बढाएको लागि तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले साथ दिँदै रहनु पऱ्यो, साथ सल्लाह सुझाव एकदमै धेरै अपरिहार्य छ भनेर भन्नु चाहिँ आजको लागि यो भिडियो यति नै। ह्याभ अ गुड, बाई बाई।